Okay, so broadcasting in practice. Hey, so let's create a 10 by 3 array. Hey, right, 10 by 3. 10 rows, 3 columns. Right? So let's see. Can do. Okay. So it's not skills the extra. X you're seeing. It's a matrix. A matrix format. Right. So np dot random dot random. Right. Np dot random. And this will see 10 by 3. Right. 10 rows, 3 columns. Okay. So then let's print x. Right. So yeah, it is right. 10 by 3. That takes a 10 by 3. Right? So yeah, 10 by 3 ko. So this is a 0 देखि 1 को बिचमा uniform distribution बाट आएको नि. Okay. So अब हामी के गरौँ भन्दाखेरि now we can get the mean. यो मैले homework problem मा दिएको छु है, similar है, exactly नभए पनि similar दिएको छु. So यसको के गर्नु, let's calculate the mean of each column है, mean of each column है. Okay. So this could be just your real world data set पनि हुन सक्छ हैन. जस्तै x भनेपछि जस्तै temperature, pressure हैन, अनि यो कुनै एउटा अर्को होला हैन, temperature हुन सक्छ, pressure जस्तै this could be could be anything. It could be जस्तै कुनै एउटा सेन्सरको डेटा हुन सक्छ हैन, जसमा कि तिनवटा हैन feature भन्छ, तिनवटा features. Okay, so भनेपछि हामीलाई जस्तै यो temperature जस्तै for example के हुन्छ temperature, humidity भनौँ है, your weather data. Just take for example, just to take for example now, this is a weather data. So maybe this is temperature, right? It's a pressure, right? It's a humidity, right? But if you see, I want to know what is the mean temperature, right? Temperature is temperature को mean कति छ, pressure को mean कति छ, हैन? Humidity को mean कति छ. Okay, so can you try? How do you do that? How do you do that? Last time I'm gonna do it. Right? Column wise mean question. Is the column x dot x dot row, right? No. X dot last box rather is maybe np dot mean, right? np dot mean. Okay. np dot mean मात्रै गरे भने के हुन्छ भन्दाखेरि के हुन्छ होला, सबैको आउँछ यस एउटा नम्बर आउँछ हैन, हजुर जति पनि छ 30 वटा नम्बर छ नि हैन, 10 by 3 भने 30 वटा भयो, सबैको एभरेज आउँछ नि त, एउटा नम्बर आउँछ है, दैट इज हामी त रो मात्र छ हैन. यस np dot mean अनि यहाँ भित्र मैले x दिनु पर्ने. So this is the mean of all the total and the 30 numbers, right? But here we want column wise, right? Column wise, right? The first column could mean kati, second column could mean kati, third column could mean kati. When it was के गर्नु पर्छ, यसमा के गर्नु पर्छ, x अनि त्यसपछि comma x is 0, x is 0 भएपछि किन 0 भनेको रो हो अनि त्यसको ठिक उल्टो हुन्छ नि त, किन रो चाहिँ कोल्याप्स हुन्छ नि त्यसमा हैन, यसपछि जुन कोल्याप्स हुने हो हैन, त्यो राख्ने हो नि त है. ओके, सो भनेपछि या द्याट शुड वर्क है. भनेपछि यहाँ तीनवटा नम्बर आयो नि त हैन. भनेपछि फर्स्ट रो को मिन चाहिँ के भयो 0.46, सेकेन्ड रो को 0.50 है, अनि थर्ड रो को मिन चाहिँ 0.58 है. ओके, सो या भनेपछि अब हामीले के गर्न खोज्यो भन्दाखेरि यसमा अब हामीले अब सेन्टरिङ, अब the problem is how do we center an array है. arrayलाई सेन्टर गर्नु भनेको चाहिँ के भन्दाखेरि यस्तो के कस्तो भन्दाखेरि अब यसको यो मिनलाई चाहिँ 0 बनाउने के है, हामीले यो डेटालाई यसरी शिफ्ट गर्ने के, होल डेटालाई त्यो एक्समा त्योमा शिफ्ट गरिदिने ताकि है मिन चाहिँ 0 आओस् है. Let me show you how that works. Hey, so म तपाईलाई एउटा ड्रा गरेर देखाउँछु है. So basically यसमा के भइरहेछ भन्दाखेरि, so जस्तै हामीले यो फर्स्ट रो को कुरा गरौँ है. फर्स्ट रो मा तपाईको है हाम्रो सेन्टर कति छ 0.46 मा छ है. भनेपछि ओके यसलाई 0 मानौँ है. ओके यसलाई 0 मानौँ भनेपछि अब हाम्रो के छ भन्दाखेरि मिन चाहिँ 0.46 भन्ने यहाँनिर छ नि त है, that is our mean.
भनेपछि हाम्रो डेटा इज स्प्रेड आउट है मेबी लाइक द्याट है ल यसरी स्प्रेड आउट छ होइन ओके अब यसमा है एकदम सो यस्तो यस्तो छ ठिक छ भनेपछि हाम्रो मिन चाहिँ यहाँ छ है अब है somehow if we can shift the whole thing है मैले अब अर्को एउटा अब यो है यो सेम जिरो है यो जिरो छ यदि मैले what I can do is है यो होल यो डेटालाई मैले यहाँ जति डिफरेन्स छ नि यो डिफरेन्स कति छ होइन त्यति नै हरेक पोइन्टलाई त्यतिले नै मैले लेफ्टतिर सिफ्ट गरिदिएँ लेफ्ट भने यतातिर सिफ्ट गरिदिएँ भने त हाम्रो मिन जिरो हुन्छ कि हुँदैन हुन्छ है हुन्छ है सो भनेपछि जस्तै जस्तै यो पोइन्ट हरेक पोइन्टलाई चाहिँ मैले है यतिले यो चाहिँ यसलाई डेल्टा भनौँ न है डेल्टा है सो डेल्टाले मैले सिफ्ट गरिदिएँ है त्यो डेल्टाले होइन जुन यो डिफ्रेन्स डेल्टा भनौँ भनेपछि हरेक पोइन्टबाट मैले डेल्टा घटाइदिएँ भने त के हुन्छ भन्दाखेरि मेरो पोइन्ट्सहरू कहाँ आउँछ भन्दाखेरि यसरी होइन सिफ्ट भयो नि त वल ठ्याक्कै सट्ट यसरी स्लाइड गरेर सट्ट है सट्ट स्लाइड गरेर यता जति डेल्टा छ त्यतिले मैले स्लाइड गरिदिन्छु कि बुझ्नुभयो सो यसरी है त्यो गरेपछि त हाम्रो मिन चाहिँ ठ्याक्क कहाँ हुन्छ त ठ्याक्कै जिरोमा पर्न आउँछ नि त होइन सो दिस इज कल्ड सेन्टरिङ माइनस 0.46 सबैलाई माइनस 0.46 गर्यो नि हजुर एक्ज्याक्टली है या करेक्ट करेक्ट होइन यो कन्सेप्ट बुझ्नुभयो है ओके यसलाई हामी के भन्छ सेन्टरिङ एन्ड एरे है एरेलाई सेन्टर गरे हो कि हामीले है बुझ्नुभयो ओके अब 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 हरेक रोको लागि सरी हरेक कलमको लागि गर्नु पर्यो नि त्यो होइन ओके अब यसमा फर्स्ट कलमको डेल्टा यो भयो सेकेन्ड कलमको डेल्टा यो है थर्ड कलमको डेल्टा यो होइन डेल्टा 1 डेल्टा 2 डेल्टा 0 डेल्टा 1 डेल्टा 2 भनौँ न होइन भनेपछि अब फर्स्ट कलमबाट डेल्टा 0 घटाउनु पर्यो सेकेन्ड कलमबाट डेल्टा 1 घटाउनु पर्यो र थर्ड कलमबाट डेल्टा 2 घटाउनु पर्यो होइन अनि हरेक नम्बरबाट त्यो ठ्याक्कै त्यो नम्बर त्यो डेल्टा घटाउनु पर्यो होइन त्यसको लागि के गर्ने त भन्दाखेरि ओके त्यसको लागि हामी के गर्न सकिन्छ भने हामीले यहाँनिर एकदमै सजिलो तरिका यदि ब्रोडकास्टिङले गर्दाखेरि यो एकदमै सिम्पल भन्न हाम्रो कोड एकदमै सुपर सिम्पल भन्न जान्छ है ओके सो त्यो कसरी गर्ने लेट्स सी है त अब यसलाई हामी के गर्नु भन्दाखेरि यसलाई चाहिँ ओके यसो गरौँ एक्स अन्डरस्कोर मिन भनौँ है एक्स अन्डरस्कोर मिन इज इक्वल टु दिस है एन्ड लेट्स प्रिन्ट एक्स मिन है एक्स मिन है अब हामीले के गरौँ भन्दाखेरि अब यसलाई कसरी गर्नु त भन्दाखेरि एक्स माइनस होइन एक्स माइनस एक्स मिन गर्ने है लेट्स सी है यस्तै अब यसो गरौँ एक्स centered भनौँ है centered is equal to x कति सिम्पल कोड हेर्नुहोस् त x minus x mean that's it and you're done है हेर्नुहोस् है अब यसको म तपाईँलाई अझै पनि I'll explain more हैन मैले एक्सप्लेन गर्छु so अब यो गरेपछि x centered let's print है x centered see now it's centered है okay अब यो गर्दाखेरि नाउ लेट्स भेरिफाई अब यसलाई भेरिफाई हिस्टोग्राममा उ गरे नि हिस्टोग्राम पर्दैन है किनभने यो चाहिँ के भन्छ भन्दा युनिफर्म डिस्ट्रिब्युसनबाट आएको हो हैन सो हिस्टोग्राम भन्दा ग्राफमा देखायो भने नि क्लियर हुन्छ होला नि हैन के हुँदैन ग्राफमा भन्दा पनि या ग्राफमा देखाउनु पनि सो या त्यो नम्बर लाइनमा या त्यो गर्दा पनि त्यसको एक्ज्याक्ट मिन चाहिँ निस्किँदैन फेरि हैन सो इट्स बेटर टु फाइन्ड द एक्ज्याक्ट मिन नै निकालौँ न हैन अब यसको कलम वाइज मिन निकालौँ न हैन भनेपछि के गर्नु अघि जस्तै के गर्नु पर्यो ल फेरि ल जस्ट टु जग यु मेमोरी ल भन्नुहोस् त अब यस्तै यसको कलम वाइज मिन कसरी निकाल्ने एक्स सेन्टरको एनपी डट मिन यस अनि कमा अनि x center x underscore center yes अनि comma x is equals to 0 very good yes right see भनेपछि अब यो के भयो इफेक्टिभली हैन जस्तै फर्स्ट कलमको हैन फर्स्ट कलमको व्हाट इज द मीन अफ द फर्स्ट कलम इफेक्टिभली के हो त्यो -3 तर 10 to the power -17 भनेको इफेक्टिभली 0 हैन -3.33 लाई हामीले
1 को पछाडि 17वटा शून्यको त्यति ठुलो नम्बरले डिभाइड गर्दाखेरि त इफेक्टिभली त 0 हो कि हजुर हैन त्यस्तै गरी यो पनि त्यही हैन अनि यो पनि त्यही हो है भनेपछि के हो हाम्रो सी यसको अब हरेकको मिन के आयो भन्दा यसको मिन पनि 0 आयो यसको मिन पनि 0 आयो यसको मिन पनि 0 आयो हैन हजुर ओके so now we're done right? That's what we want right? We're done okay अब के गरौँ भन्दाखेरि let me show you exactly कसरी भयो त्यो है अब कोड चाहिँ कति simple all we had to do is x minus x mean that's it हैन तर यो एक्ज्याक्टली कसरी भयो so do you get a feel for मतलब x minus x mean गर्दा कसरी आयो भनेर केही आइडिया मतलब क्ल्यारिटी आयो त्यो कि डिस्टेन्सले होला नि हैन मेरो विचार चाहिँ डिस्टेन्सले गर्दाखेरि so okay म तपाईलाई let me show you है okay जस्तै let me show you okay just a second okay so let me show you अब के छ भन्दाखेरि जस्तै हाम्रो x थियो नि है sorry okay हाम्रो x थियो है x चाहिँ के छ 10/3 को छ है 10/3 को छ 10/3 को छ है अनि हाम्रो x mean है x mean चाहिँ के छ भन्दाखेरि हाम्रो x underscore mean छ है त्यो चाहिँ कति कति त्यो चाहिँ 1 डिमेन्सनलमा थियो है 1 डिमेन्सनमा थियो हजुर 1/3 भनेपछि त्यसलाई है डेल्टा 1 डेल्टा 2 डेल्टा 3 भनौँ न अथवा डेल्टा 0 डेल्टा 1 डेल्टा 2 है डेल्टा 0 डेल्टा 1 डेल्टा 2 है यस्तो थियो नि त हजुर हैन डेल्टा 2 ठीक छ भनेपछि अब यहाँनिर के भयो भन्दाखेरि यहाँ बन्च अफ यहाँ भनौँ न 10/3 को हैन यस्तो छ भनेपछि अब यसमा हैन so what we're doing is x minus x mean हैन भनेपछि यहाँनिर कुनलाई ब्रोडकास्ट गर्नु पर्यो त x लाई कि x mean लाई x underscore mean लाई या है भेरी गुड भनेपछि के भयो भन्दाखेरि त्यसलाई पनि इन्टु 10 टाइम्स कै बनाइदियो हैन भनेपछि यहाँनिर के हुन्छ फेरि डेल्टा 0 डेल्टा 1 0 डेल्टा 1 डेल्टा 2 एन्ड सो अन है त्यस्तै गरी अगेन डेल्टा 0 डेल्टा 1 डेल्टा 2 है 10 वटा अब यो पनि के हुन्छ अब 10/3 है बुझ्नुभयो है अब चाहिँ के भयो भन्दाखेरि यो फर्स्ट कलमबाट हरेकबाट कति नम्बर घटाइरहेको छौँ हामी डेल्टा 0 हरेक नम्बरबाट डेल्टा 0 घटाएको छ नि हामीले गर्न खोजेकै त्यही होइन हजुर बुझ्नुभयो नि है त्यस्तै गरी सेकेन्ड कलमबाट हामीले के गर्दा हरेक नम्बरबाट के घटाइरहेको छौँ डेल्टा 1 घटाइरहेको छौँ है अनि त्यस्तै गरी थर्ड कलमबाट हरेक नम्बरबाट हामी के घटाइरहेको छौँ डेल्टा 2 घटाइरहेको छौँ है द्याट्स एक्ज्याक्टली वाट वी वान्ट हैन ओके कुरा बुझ्नुभयो नि हजुर है क्लियर छ यो क्लियर भयो हजुर है भनेपछि हामीले हरेक नम्बर यसको हरेक नम्बरबाट जुन त्यो डिफरेन्स थियो डेल्टा है त्यो घटाएपछि त सबै डेटा सिफ्ट भयो नि त त्यति नै अमाउन्टले हैन यता लेफ्टतिर हैन माइनसतिर भनौँ न हैन उतातिर शिफ्ट भयो अनि इभेन्चुली के हुन्छ अनि त्यसपछि हामीले क्लियरली के भन्छ भन्दाखेरि त्यो पुरै सिफ्ट भएपछि त मिन पनि त्यहीसँग सिफ्ट हुने हो हैन त्यसले गर्दाखेरि अनि के भयो भन्दाखेरि नाउ वी गेट सबैको चाहिँ 0 भयो है सबैको अब सबैको यो गरिसकेपछि तीनटै कलमको मिन चाहिँ 0 आउँछ हैन ओके सो अब सो यहाँनिर यो एक्जाम्पलको उद्देश्य के भन्दाखेरि टु सो द्याट भनौँ न यो ब्रोडकास्टिङले कति सिम्पली हाम्रो कोडलाई कति सिम्प्लिफाई गरेको हेर्नुहोस् त अदरवाइज कति गाह्रो छ यो गाह्रो छ नि हैन यो त सुपर सिम्पल भयो नि x minus x mean है ओके अलराइट सो हाउ इज इट पोसिबल ब्रोडकास्टिङ है ब्रोडकास्टिङ हुँदैन थियो भने त यो त कम्प्लिकेटेड हुन्छ एकदमै है लुपमा लगाएर अनेक गर्नुपर्छ है ओके अलराइट सो दिस इज सेन्टरिङ द array centering an array है अनि यो चाहिँ एकदम इम्पोर्टेन्टै हो यो एकदम पछि गएर एकदम काम लाग्ने नै हो एकदम यस्तै न्युरल नेटवर्क्सहरुमा जस्तै बायसलाई हामीले ब्रोडकास्ट गर्नुपर्ने हुन्छ है अनि त्यति बेला अब त्यो चाहिँ अब जस्तै हाम्रो न्युरल नेटवर्क्सहरु एकदमै हाई डिमेन्सनल मल्टी डिमेन्सनल है
अब त्यसमा त्यो ब्रोडकास्टिङ भएन भने त हामीलाई त्यो गाह्रो पर्छ है हाम्रो कोड पनि कम्प्लिकेटेड हुन्छ है एकदमै कम्प्लिकेटेड हुन्छ है ओके सो भनेपछि इट्स रियली रियली एकदमै इम्पोर्टेन्ट फिचर ओके सो yeah okay so that's what we got right? Okay so effectively minus 70 minus 70 minus 70 effectively that's 0 right? Okay so the next topic is comparison masks and Boolean logic right? So or u functions right? There are other u functions as well right? Okay अहिलेसम्म हामी yeah u functions are very powerful right? Universal functions are very powerful right? As you saw right? But this thing we can have something called comparison, right? Comparison u function, right? Comparison u function answer, right? So let's see. Right? This is really amazing when you think about them. They're really really amazing. Okay? Right? Let's see. Let's say yeah. I can show you. Let's say x x when I get read or let's make it a little bigger. Okay? Or let's say that's a1 a1 is equal to np dot array right np dot array what a range that 10 right so right so you what right so if I do this then a1 greater than 4 greater than 4 right let's see see है यो भनेको के भन्दा दिस इज यसमा यो के हुन्छ भन्दाखेरि यसले चाहिँ हरेक एलिमेन्टमा टेस्ट गर्छ कि है इट 0 ग्रेटर देन 4 फल्स हैन ओके त्यस्तै गरी इज 1 ग्रेटर देन लेट मी ड्रा है त्यस्तै यसले के गर्छ इट 0 ग्रेटर देन 4 है फल्स छ नि फल्स छ है इज 1 ग्रेटर देन 4 है बुलियन यस हैन भनेपछि यहाँ 4 सम्म त मै फल्स आउँछ नि त 4 भनेपछि हैन 4 is not greater than 4 index 4 सम्म index 0 index 1 index 2 index 3 index 4 see यहाँसम्म फल्स आयो त्यसपछि के भयो भने अब त्यसपछि यो सबै ट्रु हुन्छ नि त है ठिक छ मेक सेन्स है सो दिस इज के छ दिस इज अ कम्पेरिजन फर्म अब यसैमा so you can use any comparison operator है not just greater than smaller than greater than or equal to smaller than or equal to हैन त्यस्तै गरी equality operators say if I do say for example if I do a equal to 4 गर्ने के आउँछ होला एउटा चाहिँ त्यो 0 1 2 3 4th उच भ्यालु चाहिँ ट्रु आउँछ होला अरु सबै no it's sबै false yeah correct right excellent right very good see त्यसै गरी so this is comparison u form हैन comparison u form त्यो चाहिँ खासमा equal to यिनीहरु छ त्यो चाहिँ operator त्यो चाहिँ हाम्रो syntactic sugar हो र एक्चुअली के छ भन्दाखेरि the method call है function call हुन्छ कि u form call भइरहन्छ okay so likewise see you can do these hey? Okay even you can do something like this see hey यसरी पनि गर्न मिल्छ है okay element comparison two areas to include compound expressions पनि it works fine right it works fine all right so okay अब हेर्नु so say for example यो भनेको चाहिँ okay so जस्तै हामीले अघि जस्तै a1 a1 is let's say less than 4 है a1 less than 4 यो आयो नि त हैन भनेपछि अब यो चाहिँ के हो सिन्ट्याक्टिक सुगर एज आई सेड हैन एक्चुअल कल के हुन्छ भन्दा एक्चुअल कल भनेको चाहिँ के हुन्छ भन्दाखेरि np डट लेस है जो np डट लेस है यो चाहिँ यु फर्म हो के सो यो चाहिँ यु फर्म एक्चुअल कल हुने यो है np dot less अनि त्यसपछि a1 अनि 4 है let's see see it gives you the same result हैन तर यो चाहिँ सिन्ट्याक्टिक सुगर यो हाम्रो प्रोग्रामरलाई सजिलो बनाइदिनु हो हैन यो चाहिँ के भयो सिन्ट्याक्टिक सुगर हो हैन अनि यो चाहिँ एक्चुअल कल चाहिँ यो हो which is the u form है यो चाहिँ u form okay
अनि एक्चुअली सपोज जाभामा पनि यस्तै सिम्पल बनाइदिएको हुन्छ कि यस कतिवटा कुराहरू कि जाभामा चाहिँ हुँदैन त्यस्तो यस्तो सिम्पल कुराहरू चाहिँ जाभा पनि त्यसमा अपरेटर ओभरलोडिङ हुन्छ उनीहरूले होइन अपरेटर हजुर ओभरलोडिङ गर्ने त्यो ओभरलोडिङ गरे हुन्छ कि है ओके सो सबै चाहिँ सी हुँदैन प्लस कुनै कुनै प्लसमा हजुर उनीहरूले त्यो अल्टिमेटली त फङ्सन कल नै हो त्यो होइन हजुर फङ्सन कल हुन्छ है सी प्लस प्लसमा पनि त्यस्तै हो है हरेक त्यो उसको हामीले बनाउनु पनि सक्छौँ कि हामी आफै पनि बनाउन सक्छौँ एउटा फङ्सनको त्यसलाई त्यसको अपरेटर ओभरलोडिङ गर्न सकिन्छ है कुनै एउटा नयाँ अपरेटर बनाएर त्यसको ओभरलोडिङ गर्न सकिन्छ कि ओके ओके अनि सी सार्प र सी प्लस प्लस मतलब एउटै हुन्छ कि त्यो त्यसमा नि एकदमै भास्ट डिफ्रेन्स छ कि सेम हुन्छ कि कस्तो हुन्छ सी होइन सी सार्प सी सार्प र सी प्लस प्लस मैले सी सार्प चाहिँ मैले गरेको छैन त्यो चाहिँ विन्डोजमा चाहिँ काम गर्दैन हजुर सी सार्प चाहिँ त्यो चाहिँ मैले चाहिँ के त्यति भन्न खोजेँ नि जस्तै सीकै भित्रको ल्याङ्ग्वेजहरू हो कि मतलब कि तिनीहरू एकदमै छिट्टै हो कि एकदमै यस्तो हो सबै सिमिलर हुनु हो त कि अहिलेको जति पनि ल्याङ्ग्वेजहरू त्यो सबै भनेको चाहिँ सी बेस नै हो है बेस त हजुर सबैको सी नै हो सबैको जावा हजुर भनौँ भने होइन पाइथन भने जे भने आखिरमा त त्यो तल चाहिँ सी नै हो नि है सी नै हजुर हो है सबै बेस फर्म त सी नै हो है अनि हजुर सी प्लस प्लस भनेको चाहिँ के भन्दाखेरि इट्स अब्जेक्ट ओरिएन्टेड फर्म अफ सी सी चाहिँ अब्जेक्ट ओरिएन्टेड होइन होइन अनि ओके सीको जुन लिमिटेसन्सहरू थियो त्यसलाई एड्रेस गर्नुलाई सी प्लस प्लस है अनि ओके त्यसपछि जुन जाभा आयो त्यसलाई सी प्लस प्लसलाई अझै है त्यसलाई अझै इफिसियन्ट अझै भनौँ अपग्रेड भनौँ एक किसिमले है तर सी प्लस प्लसको आफ्नै एकदमै सी प्लस प्लस चाहिँ अब्जेक्ट ओरिएन्टेड भयो कि अनि सी लाइक है धेरै सब चाहिँ जति सीको जुन भनौँ न त्यो लो लेभलको जुन हार्डवेयर मेनिपुलेसन छ नि है सी प्लस हजुर प्लसले त्यति गर्न सक्दैन तर pretty much गर्छ है मेमोरी म्यानेजमेन्टदेखि लिएर होइन त्यो होइन सिपियु लेभलमा मेमोरी लेभलमा होइन सीले जति गर्न सक्दैन है तर त्योभन्दा माथि गर्छ तर अलमोस्ट प्रिटी मच काम गर्छ है त्योभन्दा माथि जाबाहरू यिनीहरूले त अब हार्डवेयर छुनै दिँदैन हजुर है सो अनि एउटा अझै क्वेसन थियो अस्ति मैले त्यो क्लासहरू गरिरहेको थिएँ नि त होइन त्यो हजुर क्लास हेरिटेजको क्वेसन थियो कि होइन अब अँ, सपोज एउटा म तपाईँलाई भन्छु तपाईँ एक्चुली बनाउनुहुन्छ लाइक 5 मिनट 1 मिनट हुन्छ होला अँ, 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 ओके यसमा सो के हो क्लास ए बनाउनु अँ, क्लास ए अँ, अनि त्यसपछि यो पास गरिदिनु होइन जस्ट पास अँ, अनि त्यसपछि फेरि क्लास बी क्लास बी चाहिँ क्लास ए को उसमा ओके क्लास ए हेरि के चालेल अनि है त्यसपछि पास चालेल गरिदिनु हो नि अनि क्लास सीले चाहिँ बी र एलाई लियो होइन अब ए कमा बी लियो भने चाहिँ हुन्छ कि हुँदैन यसमा यस्तो यो भनेको मल्टिपल इनहेरिटेन्स हो यो होइन हजुर यसमा जावामा चाहिँ गर्नु सी प्लस प्लसमा गर्नु दिन्छ है मेरो मल्टिपल इनहेरिटेन्स यसमा छ कि छैन आइम नट स्योर है पास होइन है यसमा यो चाहिँ किनभने दुइटाबाट इनहेरिट गरिरहेको छ नि त अहिले होइन हजुर भनेपछि यो अब मल्टिपल एउटा चाहिँ दियो होइन अर्को चाहिँ दिँदैन क्या यो ऊ भनेपछि गर्नु त कल ओके गर्नु ओके सो यसमा सीमा एरर आउँछ होला सीमा एरर हो सी सीमा एरर अब किन फेरि अब भन्दाखेरि मैले चाहिँ के गरेँ नि अब बी कमा ए गर्नु त होइन यसैमा सीलाई अँ, यस्तो बिकमा है यस्तो हो अब फेरि कल गर्नु त ओके फेरि यो चाहिँ बिकमा यो ए बिकमा गर्दाखेरि ए ओके ओके सो बिकम अब this actually यो छैन right so okay यो पनि लिन्छ okay all right so okay I'm not sure about this है मैले हेर्नै पर्छ है मैले एक्ज्याक्टली चाहिँ के एकदम त्यो कस्तो बनाइरहेको थिएँ नि मैले चाहिँ क्लासहरू बनाइरहेको थिएँ होइन आफ्नै क्लासहरू बनाएँ अब मैले चाहिँ लाइक अब आइसक्रिम हालेँ होइन अनि मैले सपोज एमा आइसक्रिम हालेँ अनि बीमा कोन हालेँ अनि त्यसपछि अब चाहिँ के गरेँ भने आइसक्रिम थप्दै गएँ अब मैले आइसक्रिम स्कुप होइन 1 स्कुप 2 स्कुप 3 स्कुप भयो होइन
अनि 3 स्कुपमा मैले क्लासेसहरू बनाएँ क्या, जस्तै एक त्यो उसको आइसक्रिमको क्लास चाहिँ स्कुपहरू छ होइन, आइसक्रिमभित्र स्कुपहरू छ, अनि स्कुप चाहिँ अब मैले 3 भन्दा बेसी हाल्यो भने चाहिँ मेरो के भन्छ, यु ड्रप द आइसक्रिम होइन, आइसक्रिम खस्यो भनेर, मतलब त्यो प्र्याक्टिस गरिरहेको थिएँ कि यही क्लासेसहरू। अनि मैले 2टा क्लास बनाएँ होइन, अनि त्यसमा चाहिँ त्यो कामै चल्दैन, खै के भयो क्या, त्यो हुँदै भएर एरर देखाइ गरेँ, अनि त्यो भएर मैले सोधेको क्या। अनि ओके, सो म त्यो कोड हेर्नै पर्छ मलाई है। अब यो ओके, नो चाहिँ अब प्रब्लम। है, यसमा चाहिँ अब यो दुईटाबाट इनहेरिट गर्ने, यो मल्टिपल इनहेरिटेन्स हो, यो चाहिँ मैले पनि डिटेलमा हेर्नै पर्छ अनि है। यो चाहिँ ट्राई गरेको मैले यो, अनि हजुर। यो चाहिँ एकचोटि चाहिँ मिल्यो, एकचोटि चाहिँ मिलेन क्या, त्यही भएर। ओके, ओके। अब ए बी गर्दा मिलेन है, बी गर्दा मिल्ने रहेछ कि, सो हुन्छ, I'll take a look है, पछि है। ओके, सो कहाँ थियो या है, यो कम्पेरिजन यो फर्म भयो। त्यस्तै त्यो किताबमा छ है, त्यसमा चाहिँ यो त्यसको त्यो लिस्ट नै छ है, छ भनेर। ओके, सो त्यस्तै गरी सो इट वर्क्स इन एनी सेप एन्ड साइज है, सेप एन्ड साइज अफ रे है, जस्तै अब यसमा जस्तै आई क्यान सो यु राइट हियर। Okay. So it doesn't, it's not just one dimensional array, but multidimensional array पनि मजाले काम गर्छ है। जस्तै यस्तो छ भने if I do, जस्तै x is होइन less than or equal to भनौँ 5 है, त्यो गऱ्यो भने चाहिँ यसमा ट्रु आयो होइन, फर्स्ट यसमा ट्रु आयो, यसमा के भयो फल्स, यसमा ट्रु आयो, लेस भयो होइन। जस्तै अब यहाँनिर यो चाहिँ फल्स भयो होइन, एन्ड सो अन है। ओके, सो वर्क्स विथ एनी नम्बर है, एनी सेप एन्ड साइज है, सेप एन्ड साइज यो भयो है। त्यस्तै गरी वर्किङ विथ बुलियन अरे है, बुलियन अरेमा काम गर्दाखेरि जस्तै हाम्रो एउटा जस्तो कि यु वी हेभ 3x4 है, 3x4 रहेछ। अब त्यसमा okay, so let's do something here, right? So I can copy this, x is 3x4, okay? So so अब यो छ, अब मैले x मा जस्तै I want to know, okay? Okay, so for example, okay, question is how many elements in x are less than or equal to, right? Equal to 5. Okay. So how many elements in x are less than or equal to 5? I want the number. कतिवटा छ है, जस्तै अब यसमा त हामीले गर्न सकिन्छ, जस्तै I might have a, जस्तै अब होइन 1000 by 2000 को रहेछ भने त त्यो त हातले के अरे we cannot count होइन, भनेपछि हामीले कोड लेख्नु पर्यो होइन। सो भनेपछि यसमा भेरी सिम्पल छ, के गर्ने भन्दाखेरि सो हामीले के गर्न सकिन्छ भन्दाखेरि यो जुन कम्पेरिजन यो फर्म छ होइन, एक्स इज लेस देन इक्वल 5 होइन। सो यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले जुन यो रिजल्टेन्ट अरे छ नि है, त्यसलाई हामी के गर्छ सम गर्दैन है, यसलाई सम गर्दैन कि, लेट्स डु द्याट है। जस्तै मैले I can put this in another array है, let's say A2 भनौँ, A2 मा राखौँ है, है। सो अब हामीले के गर्न सकिन्छ भन्दा जुन A2 छ np डट सम A2 है, अब यो गर्यो भने के हुन्छ त भन्दाखेरि ट्रुलाई चाहिँ एड गर्यो अनि फर्स्टलाई चाहिँ एड गर्दैन, 1 1 0 0 भनेपछि यसमा के हुन्छ भन्दाखेरि when is adding है, एड गर्दाखेरि के हुन्छ भन्दाखेरि बेसिकली के हुन्छ भन्दाखेरि एड गर्दाखेरि त यसले अब बुलियनलाई त एड गर्ने कुरा भएन, अनि यसले चाहिँ के कास्टिङ गर्छ कि भन्दा चाहिँ त्यो बुलियन अरेलाई उसले चाहिँ केमा कास्ट गर्छ भन्दाखेरि इन्टमा कास्ट गर्छ है। भनेपछि उसले के गर्छ भन्दाखेरि अब यो होल थिङलाई के गर्छ भन्दाखेरि इन्टमा कास्ट गर्दाखेरि के भयो 1 1 1 1 होइन, अनि त्यसपछि के भयो 0 0 0 1 1 होइन, अनि 1 1 0 0
यसरी भयो नि त। अनि जब हामी एनपी डट सम गर्छौँ त यो सबै नम्बरहरूको सम हो नि त होइन। कति छ 3/4 भने चाहिँ 12वटा नम्बर छ, 12वटा नम्बरको सम हो भने सम गर्दाखेरि त जिरो जोडिने कुरा भएन होइन, त्यसले गर्दाखेरि त्यसले 1 1 1 जोड्ने हो होइन। ओके कुरा बुझ्नुभयो नि, 1 2 3 4 5 6 7 8 भनेपछि 8वटा रहेछ है, भेरी सिम्पल। ओके alright, so यसरी okay, so very very simple छ। त्यस्तै गरी we can also do हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले okay np डट होइन काउन्ट नन जिरो, काउन्ट नन जिरो है अनि 8 है। सो यसरी गऱ्यो भने you get the same thing है, काउन्ट नन जिरो बट होइन यसरी। so you can either this way or that right, count non-zero. Okay, so we just did that, counting entries by right, so np dot sum you got it, we just did that right. Okay, so okay अब yeah अब त्यही कुरा हामी एक्सेस है एक्सेसमा पनि गर्न सकिन्छ। जस्तै how about this np dot sum, अब यसै भनौँ न np dot sum है ल you try है एक्सेस इक्वल टु 0 है, एक्सेस इक्वल टु 0 गरे भनेपछि के आउँछ होला यसमा 2 आयो होला हैन। नो एक्सेस इक्वल टु 0 भनेपछि के हुन्छ, रो वाइज अथवा कलम वाइज के हुन्छ, सम हुन्छ तर के हुन्छ रो वाइज हुन्छ कि कलम वाइज हुन्छ, रो वाइज हुन्छ नि हैन, एक्सेस भने 0 भने नो उल्टो हुन्छ एक्सेस ओके कलम हुन्छ कलम है, ठिकै उल्टो हुन्छ किनभने यो त कोल्याप्स हुने हो को आयो हैन, रो कोल्याप्स हुन्छ भने कलमको आउँछ हैन। भनेपछि ल ओके ओके के लाग्छ के what's the result, यसको रिजल्ट के हुन्छ ओके भनेपछि कतिवटा नम्बर आउनु पर्यो, 4वटा नम्बर आउनु 4वटा नम्बर आउनु पर्यो करेक्ट हैन। भनेपछि फर्स्टमा के आउँछ ट्रु नो सम गर्दैछौँ नि हामी त 1 1 1 कमा 1 कमा 1 कमा 1 नो किन 1 कसरी 1 कसरी आयो, हामी सम गरिरहेको छौँ नि त है सम किन गरेर छ नि ए बेसिकली 1 1 1 1 हैन 1 1 हैन 0 0 1 1 हैन, अनि त्यसपछि के छ 1 1 0 0 हैन। अब हामी कलम वाइज गर्दैछौँ, कलम वाइज सम फर्स्टमा के आयो, फर्स्ट कलम के आउँछ 4 4 कहाँबाट आयो, फर्स्ट कलम हैन फर्स्ट कलम रो ए कलम फर्स्ट कलम सरी 2 आयो त्यसमै है अनि त्यसपछि अनि फेरि 2 आयो आयो अनि फेरि 2 आयो अनि फेरि 2 आयो ए सरी 0 है त्यो 2 अनि 2 है 2 2 2 2 आउनु पर्ने हैन। ओके लेट्स ट्राई है ओके भेरी गुड चाहिँ 2 2 2 2 हैन। त्यस्तै गरी अब एक्स इक्वल टु 1 गर्यो भने के आउँछ त, x इक्वल्स टु 1 गर्यो भने कतिवटा नम्बर आउँछ, फर्स्ट थिङ कतिवटा नम्बर आउँछ, तीनटा नम्बर आउँछ यस तीनटा नम्बर आउँछ ल। ओके क्यान यु टेल मी व्हाट दे आर 4 2 2 है ओके भनेपछि 4 2 2 या करेक्ट या 4 2 2 एक्सलेन्ट या है 4 2 2 या है 4 2 2 है अब यो कुरा बुझ्यो है। सो यसरी रोहरू कल वाइज है। अब लेट्स सी अब देयर आर सम अदर फङ्सन्स है, फङ्सन्स दिएको छ मैले यो होमवर्कमा पनि दिएको छु है। So you can do something like np.any है np.any र np.all है, let's see np.any गरौँ है त। So एउटा np.any है, so okay so यसलाई के गरौँ भन्दाखेरि let's print x again है, so that यो नजिकै हुन्छ नि त्यसले सजिलो हुन्छ है। So np.any हैन x greater than अहिले 5 नै भनौँ न x greater than 5 है, any x greater than 5 भनेको चाहिँ के भन्ने are there okay म यहाँ लेख्छु है, is there any number any element that is an x greater than 5 भन्दाखेरि what is the answer
Is there any element that is greater than 5? That is greater than 5. एनी भनेपछि अब त्यसले जबसम्म ट्रु हुँदैन तबसम्म त्यो फल्स भयो भने नेक्स्ट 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 चेक गर्दै जान्छ होला हैन Okay, so internally with this implementation कसरी गरेको छ we don't know, right? But यसको behavior के हो, यसको result चाहिँ के आउँछ होला? रिजल्ट चाहिँ ट्रु आउँछ होला True. Yes. Yeah, true आउँछ because there is एउटा मात्रै element छ भने you got it, हैन? You got true. You get true. हैन? But it's yes there is, हैन? Not just one, but there are many. है there are many 7 छ 9 छ हैन? Okay? 6 छ हैन? बुझ्नुभयो? At least एउटा मात्रै भयो पुग्यो कि है? So यसको रिजल्ट के आउनु पर्यो? ट्रु हैन? ट्रु आयो है? So अब त्यस्तै गरी how about okay 9. Is there any element that is greater than 9? फल्स आउँछ होला यो चाहिँ False. Yeah, because there isn't any. Hey, there isn't any element that is greater than 9. Right? All of them are less than 9, less than or equal to 9. Right? Okay, so यो कुरा बुझ्नुभयो एनीको कुरा बुझ्नुभयो हजुर ओके त्यस्तै गरी np.all भन्ने हुन्छ है np.all है अब त्यो ट्राई गर्नु है त np.all ले के गर्छ भन्दाखेरि द सेम थिङ है x ग्रेटर देन 4 नै भनौँ न सो भनेपछि यसको क्वेसन के भन्दाखेरि are all elements in x greater than 4? Right? What is the false answer? False, of course. Right? Okay. How about now? के हुन्छ अब के हुन्छ के हुन्छ खै जिरो छ सो के लाग्छ फल्स पनि हुनसक्छ ट्रु पनि हुन्छ फल्स हुन्छ होला फल्स किन हुन्छ जिरो इज ग्रेटर देन जिरो भयो भने त्यही भएर हो कि करेक्ट करेक्ट किनभने जिरो हैन एक्स ग्रेटर देन जिरो त्यहाँ त जिरो छ नि त जिरो छ जिरो इज नट ग्रेटर देन जिरो हैन जिरो इज नट ग्रेटर देन जिरो भनेपछि सबै एलिमेन्टहरू भएन नि त सबै एलिमेन्टको लागि यो चाहिँ लागू भएन नि त मतलब यो सेटिस्फाई भएन नि त हैन सो त्यसले गर्दा यो फल्स नै आउँछ बट हाउ अबाउट दिस अब चाहिँ के हुन्छ अब चाहिँ ट्रु आउँछ है अब चाहिँ ट्रु आउँछ भेरी गुड अब चाहिँ सबै एलिमेन्टहरू के छ आइदर ग्रेटर देन अर इक्वल हैन है सो यहाँ बुझ्नुभयो है एनी र अल है एनी एन्ड अल ओके सो यसो गरौँ है त यसको टाइम सिद्धि लाग्यो है यो सेसनको सो लेट मी स्टप एन्ड गर्छु प्लिज जोइन है जोइन ब्याक ओके अलराइट